दर्शकवृन्द नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। आज हामी यस्ता व्यक्तिलाई ल्याएर आएका छौँ जो व्यक्तिले हाम्रो नेपाललाई मात्र होइन हाम्रो विश्वमा नै एउटा भनौँ अद्भुत क्षमतावान, उहाँले चाहिँ अद्भुत क्षमताले जुन काम गर्छन् त्यही काम गरेर देखाउने व्यक्तिलाई हामीले ल्याएका छौँ। हामीले नेपालमा सुनेका छौँ अर्पण शर्मा मेमोरी किङ, उहाँको रेकर्ड 1 मिनटमा 42 शब्द कण्ठ गरेर उहाँले चाहिँ त्यो रटेर भन्न सक्नुभएको थियो। उहाँले त्यो भनेको नेपालको लागि नौलो र विश्वको लागि पनि नौलो थियो र अहिले त्यसको डबलभन्दा पनि त्यसको त्यो रेकर्डलाई पनि तोडेर एक कर्णाली प्रदेश दुर्गम जिल्ला कालीकोटबाट एकजना युवा जसको नाम हो विजय कुमार साई, उहाँले विश्व रेकर्ड राख्न सफल हुनुभएको छ र केही समयपछि उहाँ नासा पनि जाँदै हुनुहुन्छ। उहाँलाई यो सफलताको साथसाथै धन्यवाद दिँदै आगामी दिनमा अझ शुभकामना, सफलताको शुभकामना दिँदै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? अनि दिनहरू कसरी चलिरहेको छ? यताउता प्रोग्राममा यताउता बोलिराख्नु भएको हुन्छ सबैले। अहिले न्युजमा तपाईँले विश्व रेकर्ड राख्नुभएको छ, के हो? मैले च्याम्पियन अफ द वर्ल्ड रेकर्डमा मैले मिलेनियममा सङ्गीत शब्द स्मरण गरेर मैले अहिले विश्वकै 1 नम्बरमा पढ्न सक्छु सुन्न सक्छु कि मैले आफ्नै रेकर्ड ब्रेक चाहिँ 30 सेकेन्डमा 1 सेकेन्ड 2 शब्द मेमोराइज गरेर मैले फेरि पनि विश्व रेकर्ड राख्न सफल भएको छु र प्लस 30 रेकर्ड चाहिँ भएको छ। तपाईँले यस्तो ठुलो भनौँ मेमोरी किङ, तपाईँको मेमोरीमा यस्तो क्षमता छ जसले तपाईँले यस्तो कसैले गर्न नसकेको काम गरेर विश्व रेकर्ड राख्न सफलता हुनुभएको छ, यो सफलताको पछाडि तपाईँको कसको हात छ? त्यो सफलताको लागि चाहिँ अब मेन त मेरो ड्याड मम्मी नै जन्माउनु भयो। गर्दा गर्दा त्यहाँ मैले प्रेरणा पाएँ, हौसला पाएँ, त्यसले गर्दा मैले काठमाडौँमा चाहिँ मैले साथ दिने सपोर्ट गर्ने चाहिँ बिबी भट्ट चित्रकुमा दाइमा त्यस्तोमा त सपोर्ट पाएँ। सबै पाउँदा पाउँदा चाहिँ अहिले यस्तो दर्शकबिन अहिले विजय कुमार साईको जसको जो सफलताको पछाडि उहाँलाई हरेक सफलतामा साथ दिने उहाँको बुबा हुनुहुन्छ। सायद उहाँकै मेहनत परिश्रमले विजय साई यहाँसम्म सफलता हासिल गर्न सफल हुनुभएको छ, के भन्न चाहनुहुन्छ? मलाई धेरै खुसी लागेको छ। छोराले जो राम्रै गर्यो, पहिलाको अलिक राम्रो थियो अनि पछिल्लो गायक केटाहरू अनि जो सबै पर्यटकहरू नेपालको नाम सुनायो, विश्वको रेकर्ड काम गऱ्यो, अब हामी नेपालीको गौरव पनि छ हामीलाई। अनि अब छोरा दुइटा फेरि छोरा पाँच हो, जेठो अहिले एमएसी गर्छ, माइलोले अहिले आर्थिक एकदम लाग्छ योहरू जो होस् तपाईँ हाम्रो नेपाली सबैले फ्री छ। हजुरको सुपुत्र विजय कुमार साईले यत्रो सफलता पाउनुभयो, जति बेला पहिलोपटक उहाँलाई यो सफलता पाएको थाहा पाउनुभयो हजुरलाई कस्तो महसुस भयो? मलाई धेरै खुसी लाग्यो। मलाई यो संसारमा कसरी गऱ्यो अहिले भने अचम्म लाग्यो कि मलाई अब विश्व रेकर्ड तोड्ने ल नासामा बोलाइँदैछ भनेर चाहिँ अब विश्वको एउटा चर्चित व्यक्ति विजय साई भन्दाखेरि फेसबुकमा आइसक्यो नि त, अन्त म आफै गाउनु परेँ। खुसी पनि भयो यतातिर, अब कहिले के हुन्छ भन्दा दुःख पऱ्यो, अब आँसु चाहिँ आउँदैछ, फिल्म पनि आँसु आउनु रहेछ कि कहिले, मलाई आफै गाउँ पऱ्यो। एक्लै थिएँ म, तर एकजुम बसिरहेको थिएँ, म गोठामा बोलिरहेको थिएँ हेर्दै, त्यो सुन्दाखेरि फोन गरेर बाबुले टेस्ट गरिदिएको 11-12 मिनट गर्नुभयो। भोलि डेली म कस्तो छ भन्नु, अनि यसो त आवाजबाटै थाहा पाइहालेँ नि त मैले, अब त यो ढोका ढाक्यो भने थाहा पाएँ मैले। अनि कुमार साईको छोरा बस्नु बाबु भनेँ मैले, अनि मैले सानो अवस्थाबाट पनि मैले हाम्रो अभिभावकलाई के भन्छु भन्दाखेरि त्यो बच्चाहरूले हान्ने पिट्ने गर्नु, कहिले पनि मैले छोराहरूलाई पिटिनँ कहिले पनि, भन्दा जाने बाबु यसो गर यस्तो गर भन्ने नहुनु, यसो गर्नुपर्ने। म पनि टिचरको खालिमा पढाउँछु, ज्ञानमा पढाउँछु अरू बच्चाहरू अनि बाबुहरूलाई कहिले एक दिन पनि नपिटेर मैले, अनि उनीहरूलाई किन हौसला दिनुपर्दो रहेछ कि सानो बच्चालाई, अब कोही पिटेर यो बदमासमा खन्टु पनि पिट्छ नि, त्यो होइन। र बच्चालाई के गर्नु पर्दो रहेछ भने जति आफूसँग नजिक ल्याएर नहुनु र स्वभाव जति ल्याएर त्यति राम्रो हुँदो रहेछ। अब त्यो अवस्थामा मैले एक छोरा त खन्छु हुनुपर्ने नि, मेरो जुनै छोरा राम्रो छ नि, म छोराहरूको लागि एकदम गर्व छु। यसै क्रममा जुन आगामी दिनमा उहाँले के कस्ता काम गर्नुहुन्छ तपाईँले आशा गर्नुभएको छ? फेरि तपाईँले विश्वमा चिनाइसकेर पछि आफूलाई बिर्सनेको हो कि भन्ने छ कि के छ? तर मेरो मैले छोराहरूलाई पढाएअनुसार मेरो छोराहरूको दिमागअनुसार, तर छोराहरूले मलाई दुःख दिँदैन जस्तो लाग्छ,
अब कसैको आमा बाबु हुन्छन् कसैले छोराहरू दुःख दिइरहेको हुन्छन् खन्छन् जस्तो यो छोराहरू अहिलेसम्म लक्षण छैन परिवारमा यति ठुला परिवारमा कसैसँग झगडा गरे पनि कहीँ हुन्छ नि अब यो अवस्थामा कहीँ झगडा ल्याउने अर्कोले पनि हुन्छ नि आमालाई टेन्सन हुन्छ नि त्यो अहिलेसम्म गरेको छैन अब पनि नासा जाँदैछ नासा भए पनि जसको लागि नभए डेली मम्मीको लागि पनि यो कालिम्पोङ नेपालमा आउँछ जस्तो लागेको छ यसै गरी हामी विजय कुमार साईसँग मेमोरी किङ विजय कुमार साईसँग जोडिन चाहन्छौँ तपाईँको जति बेला तपाईँ स्कुलमा पढ्नुहुन्थ्यो त्यो समयमा तपाईँ कस्तो बिखाको विद्यार्थी आफू चाहिँ झगडा चाहिँ पानीले चाहिँ पठाएको थिएँ त्यही थियो त्यस्तोसम्म फर्किस पनि थिएँ म एसएचजी बच्चै भन्नेसम्म म छु र ट्यालेन्ट सबैको झगडा फेस टु फेस सबै भएको छु र विश्व यो देशकै नाम लाग्छ तपाईँले यस्तो सफलता यो यस्तो रेकर्ड राख्नुहुन्छ भनेर तपाईँलाई कसैले सोचेको थियो या तपाईँले आफैले कुनै समय मैले यो राख्छु भन्ने सोचेँ या रेकर्डमा एप्लाई गर्दा पनि मैले यस्तो गर्छु भने कसैलाई पनि थाहा थिएन ड्याड मम्मलाई पनि ड्याड मम्मलाई थाहा थियो कसैलाई पनि थाहा थिएन क्या अब यस्तो गर्न आँटेको छु भनेर न विश्वास पनि को मान्थ्यो भन्ने कुरा हाम्रो यति गुवाजले यो ओल्ड रेकर्ड राख्न आँट्यो भने पनि कुनै विश्वास मान्थेन जोडी खेल्ने आएको थियो नि त होइन ड्याड मम्मीले चाहिँ त्यहाँ त अलिक फिल्म पनि हो भनेर विश्वास त मान्छ अरू चाहिँ विश्वास मान्दैनन् क्या नमान्दाखेरि चाहिँ म कसरी पनि भने जब मैले ओल्ड लिएर राखेँ त्यसपछि डायरी सबै हुन्छ नि सबैले चाहिँ विश्वास मान्ने राखिसकेपछि त जो हुन्छ विश्वास मानिहाल्छ त्यो गर्दा सबैले विश्वास मानि अहिले चाहिँ हजुर कति वर्ष भयो अहिले म 19 वर्ष यति सानै उमेरमा यस्तो भनौँ न चकित यो सबैलाई चकित पार्ने तपाईँको यस्तो यो पावर कसरी आयो मेमोरीको पावर कसरी आयो यसको सफलताको सूत्र के हो सफलताको सूत्र त म 18 24 घन्टा पढ्दाखेरि होइन 18 20 घन्टा मैले आफ्नो निन्दा त्याग पनि त्यागेर पनि मैले 18 24 घन्टा 18 24 घन्टा पढेँ होइन पढ्दै पढ्दा मैले एउटा आविष्कार एउटा सूत्र पनि पत्ता लगाएको छु जसरी अल्बर्ट आइन्स्टाइन थोमस जसले सूत्र पत्ता लगाउँथे नि एउटा सूत्र पत्ता लगाए नै अहिले देशलाई नै सिङ्गो गएको छ नि त्यो त आफ्नोलाई त त्यसैले त्यसरी नै मैले पनि एउटा सूत्र पत्ता लगाएको छु त्यो सूत्र मैले अवश्य पनि पढाइसम्म नि त्यो सूत्र हो होइन त्यो सूत्र चाहिँ अवश्य पनि त्यो सूत्रलाई मैले भने यो कर्णाली होइन यो देशलाई नै उच्च बनाउने बन्छ होला जस्तो लाग्छ मलाई चाहिँ पृथ्वी अनि आशा रहेको अवश्य भन्ने तपाईँ चाहिँ स्कुल कुन स्कुलमा पढ्नुभयो प्लस टू कुन स्कुलमा पढ्नुभयो स्कुलमा पढेको समयमा तपाईँले बिर्सन नसक्ने शिक्षकहरू को हुनुहुन्छ साथीहरू तपाईँले सधैँ सम्झिरहने साथीहरू को हुनुहुन्छ फर्स्ट अफ अल त म दुइटा स्कुलमा पढेँ होइन एउटा एक फिस हो मेकेडीमा पढेँ त्यहाँ चाहिँ मोहन सरलाई चाहिँ म अरू सरलाई अरू म्याम सरलाई चाहिँ बिर्सिन्छु होला अहिले फिल्म त मोहन सरलाई चाहिँ म बिर्सिन्छु त्यहाँदेखि चाहिँ मलाई एकदम माया पनि गरेँ म जति त्यतिखेर म बाँच्थेँ नि त बाँच भन्दा ठिकै थिएँ नि त म त्यति पनि मोहन सरले मैले त्यही हौसला हुन्छ नि प्रेरणा दिनुको बाबु पढ्नुपर्छ तिमी गाउँबाट आएको भनेर त्योसम्म पनि हौसला दिनुको मोर्चाले अनि सँगसँगै म 5 माथि गाउँ जाँदाखेरि चाहिँ सिलिकालीका हायर सेकेन्डरी स्कुलमा पढेको बेलामा होइन पढ्दा चाहिँ त्यहाँ दिव्या सरले चाहिँ मलाई एकदम हौसला दिनुभएको त्यति गर्नु ट्याक मेरो ट्यालेन्ट टिचर हो नि त त्यहाँ गरेर अनि हेर्छ लिएर बाबु पढ्नुपर्छ टिचरले तिमी त्यो अलिक ट्यालेन्ट हुनुहुन्छ म अलिक अलिक उहाँ त्यस्तो त छस् अनि पढ भनेर त्यहाँ हेर्सले चाहिँ मलाई एकदम सपोर्ट पनि गर्नु थियो मलाई गेलामा त्यसरी नै साथीहरू भनेको त्यस्तै थिएँ अब अनि अर्पण शर्माले के भन्नुहुन्छ भने कुनै पनि चिजलाई हामीले चाहिँ मेमोराइज गर्नको लागि त्यसलाई फोटो बनाएर मेमोरीमा राख्नुपर्छ त्यसमा तपाईँको भनाइ के छ त्यहाँ मैले फोटो छिपेर म के पनि राख्दैन होइन त्यो सूत्रबाट नै मान्छेलाई फोटोमा राख्ने हो होइन त्यो नभई सूत्रबाट नगर्ने भए त म यसरी यो फोटोबाट कतिवटा राख्ने फोटो 17 सेकेन्डमा 102 शब्दलाई फोटो कसरी राख्नु त भिन्न सक्ने कारण छ नि त त्यो सूत्रबाटै गयो भने 10 सेकेन्डमा पनि 102 सकिन्छ यो तपाईँले याद गरिरहँदा तपाईँले लेखेर याद गर्नुहुन्छ या कसरी गर्नुहुन्छ त्यो म त्यो सूत्रको कुरा गर्नुभएछु त्यो सूत्र म्याथको सूत्र जस्तो छ कि कस्तो खालको सूत्र छ यो हजुरहरूले केही समयपछि थाहा आफै नै पाउनु रहेछ त यो कुरा चाहिँ मैले अहिले मिडियामा तत्काल भन्न चाहने मेरो यत्रो सङ्घर्ष 1.5 वर्षको सङ्घर्ष हो त्यो सङ्घर्ष मैले 81 अहिले मिडियामा भन्न चाहने मेरो हजुरहरूले थाहा पाउनुहुन्छ नि त अनि होइन केही महिनापछि 1 वर्षको थाहा पाउनुहुन्छ डेफिनेटली त्यो
समयको प्रतीक्षामा छौँ। तपाईँ यस्तो मेमोरी, तपाईँको मेमोरीमा जादु नै भनौँ न, यो त एउटा एउटा शक्ति जस्तो भनौँ न, गडले नै आएर दिएको जस्तो शक्ति तपाईँमा छ। यस्तो शक्ति तपाईँले आफ्नो लागि मात्र हो कि भोलिका दिनमा नेपाली युवाहरू भनौँ, हरेक नेपालका जति पनि विद्यार्थीहरूलाई पढाइमा अग्रसर केही गरौँ भन्नको लागि तपाईँले के कस्ता अब फर्स्ट अफ अल त त्योभन्दा पहिला ड्याड, अब त्योभन्दा हजुरको साथमा चाहिँ ड्याड म अब सक्थो हुन्थ्यो भने चाहिँ अब चाहिँ हजुर हजुरको साथमा विजय साई पनि छ भने त्यो सम्झिदिनु होला। अहिले शिक्षाको प्रणालीमा 100% छ भने 80-90% गर्ने मेरो हौसला छ, म त्यो हौसलाहरूलाई पुरा गर्नेछु। र म मरे पनि मेरो नाम चाहिँ अमरै रहोस् भन्न चाहन्छु, र मेरो नाम चाहिँ पछि विजयले मलाई सिकाएको थियो, त्यसैले सिकाएर नै मैले यो स्थानमा पुगेको छु, डक्टर भएको छु, पाइलट भएको छु भनेर हजुरलाई थाहा होस्। अन्त अझै पनि म के भन्न चाहन्छु र यहाँसम्म आइपुग्नुभयो, यो समयसम्म तपाईँले जीवनमा कहिले प्रेम गर्नुभयो? प्रेम कता दुई तिन वर्षभन्दा पहिला चाहिँ एउटा थियो, एउटा थियो पनि तर त्यही अहिले चाहिँ अहिले चाहिँ उसलेको के पनि भएको होइन, म चाहिँ अहिले पढ्छु भनेर नि, किनभने केटीसँग लाग्नु भनेको नेगेटिभ पोइन्ट हो क्या, धेरै गर्नु छ मैले ड्याड ममको सपना पुरा पनि गर्नु छ, यतिकै नै मैले केटीसँग लाग्नु भनेको ब्याड पोइन्ट हो भनेर पछि 11-12 जाउँ मैले यो सूत्र पत्ता लगाएँ, त्यो पछि मैले थाहा पाएँ अहिले केटीसक्यो भनेको त्यस्तैमा छ। जस्तो कि अहिले तपाईँ पढाइ कहाँसम्म पुग्यो तपाईँ? अहिले एमबिएस डक्टरको तयारी गरिरहेको छु र त्यसमा चाहिँ नेम भाइले टपर भइरहेको छु, त्यसमा चाहिँ 7-7 आउँछ, 7-99 पनि आइरहेको छ, प्लस मैले बुक पनि लेखेको छु, तर प्लस र मैले बुक चाहिँ पब्लिस नै अब केही महिनाभित्र चाहिँ त्यसरी गर्नेछु। र यो एमबिबिएस डक्टरको प्रिपेयर गर्न हजुर आउँदाखेरि चाहिँ भाइबेन्टमा नेम आउँदाखेरि चाहिँ अवश्य पनि मेरो बुक पढ्न पाउनुहुन्छ, आशा गर्नु तपाईँको बुक अवश्य आउनेछ चाँडै नै। यसै गरी जब तपाईँ भाइब्रेन्टमा जानुभयो, नेममा जानुभयो सुरुमा, त्यति बेला त तपाईँसँग यस्तो क्षमता थिएन, त्यो समयमा तपाईँलाई भाइब्रेन्ट नेमले के कस्तो शुल्कहरू लग्यो या लगेन? के भएको भनेपछि म 11-11 मैले 18-24 घन्टा मजाले पढेँ है, त्यही 24-18-20 घन्टा मजाले पढेँ र मैले मेहनत गरेर मात्र म कलेज टप भएको हो होइन। त्यो पछि म 12-12 पढ्दाखेरि चाहिँ ट्याक्क भएर म सूत्र पत्ता लाउने बित्तिकै मैले 24-24 3-4 घन्टा पनि पुगेँ क्या, त्यो पछि त्यसमा चाहिँ मैले 12-12 मैले पढ्दै भन्नु भएको न 3-4 घन्टा पढ्दै बुक सुई सुई खाइदिँदै छु, बुकमा फिजिक्स केमिस्ट्री बायो हुन्थ्यो, एकछिनमा खाइदिन्थ्यो, सबै आइन्थ्यो, आउँदाखेरि म ड्याडलाई भने र ड्याड मनाइन भयो, ड्याड म के गरौँ बाबु म एमएस डक्टरको तयारी म गर्छु भन्दा कस्तो विश्वास मानेन क्या, कहाँ सक्छ सक्छ एमएस डक्टर थर्दै भन्नु त्यस्तो नपर एमएस डक्टर पनि उयो गर्छ भन्नुभयो, गर्दाखेरि म सक्छु भन्नु आविष्कार मैले कसैले पनि भनेन, मैले अहिले नै यो प्रत्यक्ष मैले ड्याड मनाइन अहिले नै आएर भने कस्तो जब काठमाडौँबाट सुत्नु आएँ नि केही दिन अगाडि त्यसै चाहिँ मैले यो सुत्र छ भनेको ड्याड मनलाई प्रत्यक्ष पनि भनेको ड्याड दाईहरूलाई पनि। त्यो पछि म एमबिबिएसको यो प्रिपेयर गर्न नेम भाइमा छिरेँ, भाइमा चाहिँ म जोइन भएको होइन, हजुर जोइन हुँदाखेरि चाहिँ त्यहाँ फ्रीमै पढ्न पाएँ होइन, किनभने मेरो यो 11-12 चाहिँ टपर भएको कारणले 12-12 टपर भएको कारणले फ्रीमै नै पढ्न पाएँ, पढेर सुरुमा चाहिँ मेरो त्यहाँ मार्क्स चाहिँ कति आइदियो भनेपछि 21 भत्तै भयो, किनकि मेरो 37-40 आउँदै हालेँ क्या, 21 टपर भयो, किनकि मेरो शुद्ध प्रयोग थियो र यो अहिले चाहिँ एमबिबिएस डक्टरको तयारी गर्नेलाई बुक चाहिँ 30-35 ऊर्जा जुन कच्चा कुचो खाइदिएको छु क्या, अब भनेपछि त्यहाँ 7-98-99 आउने त चान्स पनि छैन डेफिनेटली, त्यसरी अहिलेसम्म म आफू चाहिँ सेकेन्ड कहिले कहिले पनि भएको छैन नेपाली भाइबहिनीले। जस्तै कि तपाईँ चाहिँ यत्रो सफलता पाउनुभयो, कुनै समय तपाईँलाई साथीहरू तपाईँको भनौँ न तपाईँलाई के हो नमान्ने साथीहरू अहिले जब सफलता पाइसकेपछि तपाईँलाई के छ भनेर सम्झिने गरेका छन् या छैन? अब त सम्झिनु भन्दा नि विजय विजय भनेर भेटौँ भन्नेसम्म छन् क्या, त्यही त पहिला जब कि मान्छेहरू फोन पनि गर्थेन, त्यस्तै भसमाने मान्छेहरू ठुल्ठुला मान्छेहरू फोन पनि अहिले त ठुल्ठुला पनि फोन आउँछ क्या, बाउ तिमी कहाँ छौ भेट्नु पऱ्यो चिया खानु पऱ्यो सँगै बसेर भन्छ क्या, त्यही त पहिला म अवस्था पनि थिएन, त्यसरी म सोध्छु मान्छे के भएपछि मात्र मान्छेहरूको पछि खोजी हुँदो रहेछ भन्ने चाहिँ मैले एउटा त्यो फिल पनि पाएँ क्या। अनि अहिले मिडियामा सुन्ने गरिन्छ जब विजय कुमार साईले चाहिँ आफ्नो यो मेमोराइज गर्ने जुन क्षमता मिडिया मार्फत देखाउनु भयो, विश्व रेकर्ड राख्नुभयो, अर्पण शर्माको होस उडेको छ, उहाँ निदाउन पाउनु भएको छैन भन्ने सुनिन्छ, तपाईँ अर्पण शर्मालाई दिएर के भन्न चाहनुहुन्छ?
होइन होइन त्यहाँ भनेको मेमोरी टुक्रै हो होइन त्यहाँ भनेको गुरु हो क्या जसरी हामी भनेको चेला हो नि त होइन त्यहाँ भनेको गुरु हो क्या किनकि त्यहाँ 1072 कि कतिमा 1 मिनटमा 42 शब्द गरेर विश्वलाई चकित पार्नुभएको थियो भन्छ त्यसरी त्यहाँलाई त्यहाँको निन्द्रा होस् पनि उडेको छैन जस्तो लाग्छ किनभने त्यहाँ आफ्नो ठाउँमा हिरो हुन्छ किङ अहिले पनि त्यहाँ आफ्नो ठाउँ किङै हुन्छ म आफ्नो ठाउँमा किङ भयो भने त्यहाँ आफ्नो ठाउँ किङ हुन्छ त्यसैले हामी दुइटै दाजुभाइ मिल्यौँ भने हामी देश सिङ्गो पनि बनाउन सक्छौँ हामी देश एउटै पनि बनाउन सक्छौँ र शिक्षा हामी मजाले यो यस्तो गर्नुपर्छ यो यस्तो गर्नुपर्छ हामी शिक्षालाई अग्गल बनाउन सक्छौँ त त्यहाँ आफ्नो ठाउँमा हिरो हुन्छ म अझै पनि म आफू राम्रो भए पनि मैले एक शब्द चाहिँ मैले दुई शब्द मेमोराइज गरेँ पनि म त्यहाँलाई चाहिँ घुम्ने मान्छु किनकि त्यहाँनिर राख्नु भएको नि त फर्स्ट अफ अल त ओल्ड एज त त्यो पछि मैले आफ्नो म त चेला आउँछ कि त्यहाँको अरूको अगाडि ठुलो भयो भने त्यहाँको अगाडि चाहिँ म साह्रै हो क्या किनकि त्यहाँ त गुरु हो नि त तपाईँमा एउटा जुन सफलतापछि जुन घमण्ड हुनुपर्ने त्यो तपाईँमा एक पनि छैन तपाईँ जस्तो युवा सायद सायद कोही पनि नहोला भन्ने हामीले लिएका छौँ होइन आगामी दिनमा के कस्ता कामहरू गर्ने र देशको लागि के गर्न चाहनुहुन्छ त्यसको लागि त भर्खर सुरुवात मात्र हो होइन धेरै कामहरू गर्न बाँकी पनि छ मैले अझै मैले पनि अस्ति पनि भनेको मैले नेपालको तारा भएर जन्मिने यो हुने चाहिँ ठुलो मर तारा भएर मरे चाहिँ ठुलो रहर छ मैले भनेको पनि छु त्यसमा त्यसको लागि यस्तै आफ्नो भएको बलिदान आफ्नो भित्र भएको क्यापासिटी म यस्तै देखाउन चाहन्छु जो हो सबै चकित पऱ्यो नि त सबैले रोजगारमा लाग्यो क्या कुनै पनि मान्छेहरू बिचमा सडकमा हिँड्नु गर्न चाहिँ नपरोस् सबैलाई शिक्षाको जो अहिले चाहिँ सबैलाई शिक्षाको आवश्यक छ होइन त हजुरलाई नै आवश्यक छ सबैलाई त्यो शिक्षाको आवश्यकले नै म कुरा गरेर म सबैलाई रोजगार दाउदा लगाउने छु भए पनि शिक्षा बिना त अन्धकार अवश्य नै हुन्छ तपाईँले धेरै सफलता पाउने व्यक्तिहरूको पछाडि धेरै उनीहरूले चाहिँ केही न केही गुमाएका हुन्छन् तपाईँले यो सफलताका लागि के गुमाउनु भयो त्यो गुमाउनु भन्दा पनि मैले त्यो पनि गुमाएन होइन मान्छेले अब अरू मान्छेले गुमाउनु भन्दा त्यसको लागि म तर के पनि गुमाएन मलाई त केही गुमा जस्तो लाग्यो तपाईँले मेहनत गुमाउनु भयो परिश्रम गुमाउनु निन्द्रा गुमाउनु भयो त्यो त अब छुट्टै ठाउँमा छ मैले गुमाउनु भन्दाखेरि अब हुन्छ नि त सबै थोकहरू मैले अरू के पनि गुमाएँ जस्तो लाग्छ किन मैले आफ्नो पढाइ त आफू पढ्दै थियो त मैले बाध्यताले पढ्नै पर्छ किनकि जब कि मैले ड्याट मङको कोखबाट जन्म लिइसकेपछि मैले केही गरेर देखाउनै पर्छ त्यो भनेको निन्द्रा सिन्द्रा भने यो हुँदैन त्यो भनेको त्यो निन्द्रा मैले आफ्नो पढाइमा खर्च गरेँ नि त्यो भनेको मान्दैन क्या यो भनेको सदुपाय हो हेर्नुहोस् डिफिनेटली अहिले त्योभन्दा पहिला ड्याट मङलाई कमैले चिन्थेँ क्या होइन अहिले भनेको ड्याड ममा चाहिँ तपाईँ फिजिसाइको ड्याड हो भन्छन् क्या होइन त्योसम्म मैले आफ्नो ड्याड ममलाई बनाएँ र मेरो ड्याड ममको नाकलाई सार्थी अलिक फुल पनि बनाएँ र ड्याड ममलाई सबै चिन्ने पनि भएको छ नि त अहिले अहिले नेपालमा युवाहरू बेरोजगार छन् कतिपय युवाहरू भनौँ न जाँड रक्सी सामान्य भाषामै भन्दाखेरि कुलतमा फसिरहेका छन् त्यस्ता युवाहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ अब एकैचोटिमा झट्ट छोड्नु त भन्दैन यो मान्छे छोड्न पनि सक्दैन जाँड रक्सी कुनै पनि अब मानौ कि मै पनि अहिले रक्सीको दरमा लागु छु भनेपछि तपाईँले आएर बाबु तिमी नखाऊ भनेपछि मान्छे झट्ट रिस उठ्छ क्या किनभने भन्नु बिस्तारै मजाले सबै कुराहरू घुमाइ फिराइ गरेर यस्तै खानु हुँदैन यो गर्नुपर्छ यसको सट्टाहरू खानुहोस् र हजुरलाई धेरै बाँच्न मन छ भने त्यो खानुहोस् भनेर हामी सुझाव सल्लाह दिनुपर्छ एकैचोटि झट्ट छोड भन्नु चाहिँ ट्याक्ट गाल हानिहाल्छ त्यसरी बिस्तारै छोड्नुहोस् यस्तो हौसला दिने यो गर्नु यो गर्छ मान्छे सबै ज्यान जान सक्छ चुरो खाल्छ मान्छेलाई क्यान्सल हुनु सक्छ यस्तो कुराहरू गर्नुपर्छ एकाइस छोड्छ भन्ने मिल्दैन अबको केही समयपछि नासा जाँदै हुनुहुन्छ अब यदि त्यहाँको राष्ट्रपतिले भनौँ त्यहीँ बस्नुपर्छ हामी तपाईँलाई नेपाल जान दिँदैनौँ भनेको खण्डमा चाहिँ तपाईँले त्यो अवस्थामा के गर्नुहुन्छ अघि पनि ड्याडले भन्नुभयो नि हजुर त्यसको लागि नभए पनि मेरो र ममको लागि चाहिँ आउँछ भनेर डेफिनेटली म त्यहाँ नासामा गए पनि आफ्नो प्रुभ गर्ने बित्तिकै म नेपाल फर्किन्छु त्यहाँ बसेपछि मेरो इज्जत त एक नहोला हुन्छ एक इज्जत नहुने होइन त्यहाँ बसेर मैले जन्मेँ म जन्मेँ यति जन्मेँ त्यहाँ गएर म किन बस्नु त आफ्नो त्यहाँ गएर आफ्नो पसेर किन बगाउनु त जति बगाउनु छ मैले नेपाल देशमै बगाउँछु जति गर्नु छ म नेपाल देशलाई नै गर्नेछु भनेर म ठुलेको छु जुन तपाईँमा स्वाभिमानी छ नि त्यसको हामी कदर गर्दै यदि नेपालमा तपाईँको रेकर्ड कोही व्यक्ति तोड्न आयो भने चाहिँ तपाईँ त्यसलाई के भन्न चाहनुहुन्छ के तोड्नुहोस्
मैले स्वयंमा 100% आफ्नो भित्र नलेज छ भने चाहिँ म त्यहाँ होला पहिला 50% 90% आफ्नो भित्र भएको छ हामी त्यो समयको प्रतीक्षामा छौँ जतिसक्दो हरेक व्यक्ति चाहन्छ कि केही अघि बढौँ केही गरौँ पढाइमा अब्बल हौँ मान्छेले लाखौँ अझ काठमाडौँको कुरा गर्यो भने महिनाको 40-50 हजार त्यहाँ तिरेर स्कुलमा पढाउने गरिन्छ अहिलेको यो शिक्षा जुन प्रणाली छ नि त्यो शिक्षालाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ त्यसलाई के भन्नुहुन्छ अहिलेको शिक्षा ठिक छ या छैन कस्तो हुनुपर्छ तपाईँको विचार के छ तर मलाई फेसबुकमा चाहिँ के भन्नुभएको हुन्छ अहिले सबैले हजुरलाई यहाँ त मेरो स्कुलमा कलेजमा घुमाउँछन् मात्र त्यस्तो मात्र गर्छन् ढोका ढोका गर्छन् त्यो पढ्ने पर्छ अब यो पढेर आएन भने चाहिँ म त्यही खान्छु अनि मलाई ट्याक्निक बताउनुहोस् म त यो तपाईँको ट्याक्निक थ्रुबाट म केही गर्न सक्छु कि म त्यही पदो खाना खाने भन्दा फेसबुकमा नि कमजोर गरिराख्नु भएको हुन्छ फेसबुकमा पनि म्यासेज गरिराख्नु भएको छ म के भन्छु भनेपछि सरहरूले विद्यार्थीलाई पिउनु भनेको ब्याक पोइन्ट हो फर्स्ट अफ अल त होइन त्यहाँलाई पिँदै होइन त्यहाँदेखि मायाले पढाउने हो त्यहाँदेखि घोकाएर होइन त्यहाँदेखि बुझाएर पढाउने हो बुझाएर पढाएपछि मात्र विद्यार्थीले केही गर्न सक्छ होइन भन्नु घोकाएरै पिटाएर यो विद्यार्थीको दिमाग दुख्छ भने चाहिँ मलाई सर भोलि तिर्छ आएर त्यो मान्छेको त्यो विद्यार्थीको सोचाइमा त्यो पर्छ भने यो शिक्षामा अब्बल गर्नु पनि हुन सक्दैन त्यसले त्यसलाई बुझाएर मलाई यस्तो पढ्नुपर्छ यो गर्नुपर्छ र मेरो आविष्कारको ट्याक्निक थ्रु गरेर अगाडि बढ्यो भने अवश्य पनि यो मान्छे स्कुल टप होइन यो नेपाली टप हुने सम्बन्धमा अर्पण शर्माजीले भन्नुभएको छ ओखर खायो भने बदाम खायो भने दिमाग तिज हुन्छ त्यो तपाईँले पनि ओखर खाएरै तपाईँको दिमाग तिज भएको आविष्कार हो भन्छ त्यही त मैले यो आविष्कार यति बेला हजारौँ दर्शक दिनहरूले हेरिरहेको बेला हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ दिनमा हजुरले मलाई पनि अझै मैले के भन्नु अब म त अझै के भन्छु भने मलाई मेमोरी किन चाहिँ नभन्नु म चाहिँ आफू चाहिँ मेमोरी किन होइन भन्छु म त पहिलाको कस्तो विषय अहिले त्यस्तै नै विषय हो र त अब तपाईँहरूले चाहिँ प्रायः सबैले भन्नु भनिन्छ क्या तपाईँ मेमोरी किन यो किन भन्दाखेरि अर्कै लाग्ने क्या किनकि म त विजेस चाहिँ पहिला कस्तो थियो अहिले त्यस्तै छु भन्ने लाग्छ तर सबै चाहिँ नभन्नु होला विजेस चाहिँ नै भयो भने नाम दिनुलाई अरूको मनमा चाहिँ अब मेमोरी किन भन्नु मन लाग्छ भने चाहिँ त्यसरी भन्नु हुन्छ प्रयासले जो जतिखेर नि किङ किङ भन्ने राख्नु हुन्छ क्या फेसमा नि किङ फोनमा नि किङ व्यस्त मजा हुन्छ आफ त्यो त्यस्तो गर्दा चाहिँ ए आफ्नो दुःखको आफ्नो यतिखेरको आफ्नो मेरो निन्दाको त्याग गरेँ नै अहिले त्यसो पुगेको छु भनेर आफूलाई गर्व त लाग्छ जतिखेर त सबैले मेरो किङ भन्दाखेरि आफूलाई अर्कै लाग्ने क्या लाज लाग्ने जस्तो हुन्छ नि मान्छे आउँदा लाग्ने जस्तो सबैले त्यही भन्दा एक्कासी हुन्छ मैले भएको होइन आफूलाई गाह्रो लाग्छ हजुर यति बेलासम्म समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्नुभन्दा अगाडि विजय कुमार साईको बुवालाई केही उहाँबाट पनि अन्तिममा आफ्नो छोराले भविष्यमा के गर्नु देख्न पाउने भनौँ के छ आफ्नो भनिराख्नुहोस् छोराले भर्खर पहिले उनीहरूले स्टेममा लिएको त्यसले गर्नु धेरै छन् त भाइहरू भर्खर यो खुसी टोल्यो अब एउटा लेख्नु मन भएको अब त्यो तपाईँले धेरै छन् नि भयो त्यो उनीहरूले हाम्रो गऱ्यो देशको लागि हाम्रो नेपाल देशको लागि अब अघि हजुरले भन्नु भने अर्कोसँग गऱ्यो अनि विदेश अहिले गऱ्यो त्यो अर्को जस्तो अहिले के गर्नुहुन्छ त्यस्तै हाम्रो युवा धेरै जाग्नु नेपालमा विश्वको सामु अर्कोसँग बुझ्दैन विदेश अहिले छोराको बुझ्दैन त्यस्तै हाम्रो नेपाल अरू पनि जाग भोलि धेरै गऱ्यो भन्ने हुँदैन तर नेपालमा यस्तै युवा छन् भनेर
आफ्नो अरूको उत्पादन गर्नु हाम्रो उत्पादन गर्नुलाई पनि हामी हो वर्षसम्म लागु गऱ्यो त्यो कस्तो कहिले गऱ्यो त्यो मतलब फेरि अरू पनि आओस् नेपालबाट हो कि हुन्छ त्यो मलाई गर्व लाग्छ कि तर अहिले विजय कुमार साईको हरेक आमाको छोराको सपना आमाको पनि उहाँले सफलता पाइसकेपछि आमाले भेट्नुभयो होइन उहाँलाई कस्तो महसुस गरिरहनु भएको छ त्यो सफल भइसक्यो आमाले आमालाई भेटिँदैछ आमामा हाम्रो नुवा पनि हुनुहुन्छ मेरो परिवार सबै खुसी भयो भने मेरो छोराले मेरो नातिले अझै प्रगति गर्दै जाओस् अनि देशको नाम चिनाओस् अनि हाम्रो देश नेपाललाई कसरी विश्वको नाम गरेर चिनाउने अब अहिले हाम्रो कालेबुङ जिल्लाबाट तिनवटाले विश्व रेकर्ड जीवन मुनिको लागि विजय साई अनि एउटा जयन्ती सूत्र पत्र लगाएर बसिन्छ साई एउटा छिटो लेखेर मङ्गल पृष्ठ अहिले कालेबुङ जिल्लाबाट तिनजनाले हेर्नुहोस् यसको रेकर्ड आयो त्यो कालेबुङ जिल्ला मुख्य विगत ठाउँ कुनै पनि कर्मचारीहरूलाई सर्व गर्दा कालेबुङमा पठाउनुहुन्छ त्यो कालेबुङ दुई ठाउँ छ नि उसलाई दुई दिनहरूको लागि कालेबुङ पठाउँछु अहिले कालेबुङमा त्यस्तै युवा छ हो पनि हुनुहुन्छ कालेबुङलाई गर्नु हुँदा चाहिँ हाम्रो नेपालको यो नेपालमा हुँदा नि अब कालेबुङ पढाउनु जस्तो कालेबुङ त दुई ठाउँमा यस्ता यिनीहरू वैज्ञानिक जन्मिनु हुनेको त हामीलाई खुसी हो नि एकदम धेरै खुसी हो अब हाम्रो सुखेको अब हाम्रो कर्णाली प्रदेशको नाम हो अनि देशको नाम हो अब भोलि यस्तै युवाहरू अब भोलि यस्तै ज्ञानको सूत्र पत्र लगाउने हाम्रो नेपालबाटै होस् कि मेरो चाहना थियो हाम्रो नेपाली चाहिँ एउटा के भन्दा हावा पानीको लागि अब सबै देश हेरिरहेको छ नि यहाँ तर हाम्रो देश त गरिब भए पनि हाम्रो देश त अब उसको बहिनी सर धनी छ नि जति हाम्रो जतिको के अरे चाइना त्यसपछि अमेरिका त्यसपछि विभिन्न ठाउँ लगिहाल्छ नि तर ती यो यस्ता व्यक्तिहरूलाई यहाँको सरकारले यहाँ धान्न सक्ने क्षमता छैन अब अलिकति भइहाल्यो उनी हाम्रो नेपालको जो सरकार हो सरकार त यिनीहरूलाई यहीँ उनीहरू पनि कब्जा गर्नु पऱ्यो अब भोलि अलिकति पनि अब बोलाइहाल्छ अब जहिले अब यिनीहरू यहाँ किन्न सक्दैन त्यो पनि एउटा हाम्रो नेपालको विडम्बना नै छ कि यदि तपाईँले अमेरिकाबाट करोडौँ अरबो कमाउनु भयो भने सबैभन्दा अगाडि देशको लागि के गर्नुहुन्छ हरेक इन्टरभ्यूमा गर्नु त्यो कुराहरू छु म मेन गरेर समाज सेवा गर्छु त्यो पैसा म कुनै पनि आफ्नो जुवाता छक्सीमा यता उता अझै खानुहोस् दिनुहोस् राख्नु त्यो पैसा चाहिँ मेन गरेर समाज सेवा गर्छु र समाज सेवामा यता मैले काठमाडौँमा धेरै व्यास दिन आउँछु सरकारदेखि लिएर टुकेटमा यता उता माथि बसेर आउँछु त्यहाँबाट एउटा कुनै राम्रो एउटा घर घर ठहराउन सकेको भए हजुर पक्की घर होइन टिमको घर ठहराउन सकेको भए त्यसलाई त्यहाँ बिचमा राख्न सकेको भए मेरोमा कति खुसी हुन्थ्यो जस्तो लाग्छ के आउँछ क्या भावनमा त्यो चाहिँ म गर्दैन छोड्छ पदो कमाएको तपाईँको यस सामनापट्टि हामी कभर गर्छौँ सायद सम्पूर्ण नेपाली नै यो यस्तो यस्तो युवा भेट्नु भनेको हाम्रो लागि त सौभाग्यकै कुरा भन्नुपर्छ यस पछाडि तपाईँ जस्तो युवालाई जन्म दिने बुबा आमा भगवान् भन्दा पनि धेरै हुनुहुन्छ सबैको लागि हाम्रो देशमा के छ भने यति ठाउँमा मन्त्रालयमा चाहिँ र ड्रग यस्तो भयो अब यो हाम्रो केटा यस्तो युवाहरूमा पुग्यो प्रोग्राम गरिरहेको छ के को लागि ड्रग्स खाएर प्रोग्राम भयो उसलाई छुट्याइदिनु पऱ्यो भने मन्त्रालय बनाउने कि अब कसै अब जाइट गर्नु त्यो आउने कि अब यो मेमोरी किन भने त्यो मेरो छोरा हुने हजुर भनेको त यो देशको हो नि देशको यसलाई यहाँको सरकारले भनौँ न यहाँको सरकारले त्यो बाबुलाई के गर्ने भनेको सोचै छैन अब जो फन्डुसन जो जनाएका छन् जसले काठमाडौँ गरेका छन् उसलाई यहाँ प्रोत्साहन दिने हो कि यो देशको त्यस्तो संस्कार छ कि म मैले 26 वर्षको टाइममा गाएको एउटा प्राइभेट सारा टिचर हुनु भने अब त्यसले अब हाम्रो व्यक्तिलाई त गर्ने केही क्षमतै छैन ए फलानु चार पाँचजना रक्सिएर ड्रग्स खाएर पुगेको छ नि त्यसलाई छुट्याइदिनु पऱ्यो भनेर फोन आउँछ अनि उनले अनि फेरि अनि गेस्ट ल्याउनु रहेछ यस्तो नैतिकता छ भने हाम्रो देश कसरी चाहिँ मिल्छ हाम्रो देशमा नभएको कुनै नभएको मान्छे छैन छन् थुप्रेको तर फुललाई सम्झाउने सरकारको छैन छ सरकार कमजोरी एकदमै कमजोर छ जस्तै उहाँले यत्रो सफलता पाइरहँदा नेपाल सरकारले उहाँको लागि केही गर्छु भनेर आयो कि आएन तपाईँ योभन्दा पहिला हाम्रो गाउँपालिका नवाबी गाउँपालिकाले यो थाइल्यान्डमा एप्लाई गर्यो जेलहरूमा छुट्याएको त्यसपछि यहाँको मेयर साहब कुमार सुवेदीले पनि हो हाम्रो बाबु यस्तो रहेछ उहाँ साउथ एसियन कार्यक्रम त्यसले त्यहाँ भनौँ भन्यो मेरो शब्दहरू त म शब्दहरू भन्यो यहाँ ए बाबु यस्तो रहेछ उनले कुमार सुवेदी पनि त्यहाँ मेयर साहबले बिचारीमा छुट्याउनु भयो ठुलो होइन थोरै छुट्याएन उसले हौसला हजुर हौसला त हुने हुँदैन अब अलिक दुई दिन मात्रै मिल्यो उसले 40 हजारमा लगाउनु भएको अब त्यही घरमा थोत्रो गरेर हामी बसिरहेको छौँ ठुलो भवन त छैन नि त मेरो के भन्दा घर बनाउनु भन्दा छोराहरू बनाउनु अब अहिले मेरोसँग यो विश्व गराएर दुई छोरा पनि राम्रै छ अब तिनै छोरा राम्रोसँग पढिरहेको छ कि राम्रो गरिरहेको छ भने अब घर मात्रै होइन तर एउटा के हुन्छ भन्दाखेरि मेरो विचारमा यसो पढ्नु भएको छ मलाई सम्बन्ध मात्रै ठुलो होइन एउटा चाहिँ पन्ध्र विद्यार्थी
हामीले अहिले तीसम्म गरिरहेको छौँ नि हामीले 5-7 जनाले अहिले नेपालको लागि नाम्चोमा विश्व नाम चिनाएको छौँ त्यहाँको लागि त्यही फाइनेन्सियल सपोर्ट पनि गर्नुहोस् र यो बाहिर मान्छे कहीँ जान खोजिरहेको छ भनेपछि बाहिर किन पठाउने त नेपालमै केही गरोस् न भन्ने त्यो चेतना र त्यो जुन विचार चाहिँ कसोस् भन्न चाहन्छु नेपाल सरकार पनि हजुरको सोचप्रति हजुरको यो सिलाइ चाहिँ नेपाल सरकारले हजुरको लागि के गरोस् भन्ने चाहन्छु हस्त सबै दिनुभएकोमा धेरै धेरै धन्यवाद।